गुड मर्निंग नमस्कार म धर्मेन्द्र पाठक आजको यस भिडियोमा एसई मोडेल क्वेशन 2079 को लागि मोडेल सेट 5 लिएर उपस्थित भएको छु जसमा हामी सब्जेक्ट साइंस को ग्रुप ए का महत्वपूर्ण क्वेशन एन्सरहरुको बारेमा डिस्कसन गर्छौं। यो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नु होला र ध्यान दिएर क्वेशन एन्सरहरु नोट गर्नु होला। सबभन्दा पहिलो ग्रुप ए बाट 15 वटा क्वेशनहरु प्रत्येक क्वेशन एक मार्क को दरले टोटल मार्क 15 को रहने छ, जसमा फर्स्ट क्वेशन रहेको छ कस्तो अवस्थामा एउटा प्वाख र एउटा सिक्का सँगसँगै खस्छन्, जसको एन्सर रहेको छ कुनै पनि बाहिरी अवरोध बिना एउटा प्वाख र एउटा सिक्का सँगसँगै खस्छन्। नेक्स्ट क्वेशन रहेको छ 2 सूर्यमा न्यूक्लियर फ्यूजन प्रतिक्रिया हुनका लागि उपलब्ध कुनै दुई आधारहरू लेख्नुहोस्, यसको एन्सर रहेको छ सूर्यमा न्यूक्लियर फ्यूजन प्रतिक्रिया हुनका लागि प्रशस्त हाइड्रोजन र उच्च तापक्रम छ। त्यस्तै क्वेशन नम्बर 3 रहेको छ पास्कलको नियममा आधारित कुनै दुई उपकरणहरूको नाम लेख्नुहोस्, यसको एन्सर रहेको छ पास्कलको नियममा आधारित उपकरणहरू सिरिन्ज र हाइड्रोलिक ब्रेक हुन्। नेक्स्ट क्वेशन रहेको छ 4 नम्बर पानी र मर्करीको विशिष्ट तापधारण क्षमता कति हुन्छ, यसको एन्सर रहेको छ पानीको विशिष्ट तापधारण क्षमता 4200 जुल पर केजी डिग्री सेल्सियस र मर्क्युरीको विशिष्ट तापधारण क्षमता 128 जुल पर केजी डिग्री सेल्सियस हुन्छ। नेक्स्ट क्वेशन रहेको छ 5 नम्बर लेन्सको सामर्थ्यको परिभाषा र एसआई एकाई लेख्नुहोस्, यसको एन्सर रहेको छ कुनै पनि लेन्सको केन्द्रीकरण वा विकेन्द्रीकरण गर्ने क्षमतालाई लेन्सको सामर्थ्य भनिन्छ, यसको एसआई एकाई डायोप्टर हो। नेक्स्ट क्वेशन रहेको छ 6 नम्बर सोडियम क्लोराइड र सिल्भर नाइट्रेट कुन अवस्थामा प्रतिक्रिया गर्छन्, यो कस्तो प्रकारको अभिक्रिया हो, यसको एन्सर रहेको छ सोडियम क्लोराइड र सिल्भर नाइट्रेट घोल अवस्थामा प्रतिक्रिया गर्छन्, यो दोहोरो विस्थापन अभिक्रिया हो। नेक्स्ट क्वेशन रहेको छ 7 नम्बर सकारात्मक र नकारात्मक उत्प्रेरकको एउटा एउटा उदाहरण दिनुहोस्, यसको एन्सर रहेको छ सकारात्मक उत्प्रेरक म्याग्नेज डाइअक्साइड र नकारात्मक उत्प्रेरक ग्लिसरिन हो। नेक्स्ट क्वेशन रहेको छ 8 नम्बर फलामका प्रमुख दुईवटा धाउहरूको नाम लेख्नुहोस्, यसको एन्सर रहेको छ फलामका प्रमुख दुई धाउहरू हेमाटाइट Fe2O3 म्याग्नेटाइट Fe3O4 हुन्। नेक्स्ट क्वेशन रहेको छ 9 नम्बर ग्लेसरोलको अनुस्तर र संरचनात्मक सूत्र लेख्नुहोस्, यसको एन्सर रहेको छ ग्लेसरोलको अनुसूत्र C3H8O3 हो र संरचनात्मक चित्र CH2OH CHOH CH2OH हो। नेक्स्ट क्वेशन रहेको छ 10 नम्बर मौरीको लार्भालाई रोयल जेली मात्र खान दिँदा कुन चाहिँ मौरी बन्छ, यसको एन्सर रहेको छ मौरीको लार्भालाई रोयल जेली मात्र खान दिँदा रानी मौरी बन्छ। नेक्स्ट क्वेशन रहेको छ 11 नम्बर मानव शरीरको कुन ग्रन्थीलाई सङ्कटकालीन ग्रन्थि र कुनलाई मिश्रित ग्रन्थि भनिन्छ, यसको एन्सर रहेको छ एड्रेनल ग्रन्थीलाई सङ्कटकालीन ग्रन्थि र पेङ्क्रियाजलाई मिश्रित ग्रन्थि भनिन्छ। नेक्स्ट क्वेसन रहेको छ 12 नम्बर मुटुमा एओर्टिक र पल्मोनरी भल्ब कहाँ हुन्छ, यसको एन्सर रहेको छ मुटुमा एओर्टिक भल्ब एओर्टामा र पल्मोनरी भल्ब पल्मोनरी धमनीमा हुन्छ। नेक्स्ट क्वेसन रहेको छ 13 नम्बर अटोसोम केलाई भनिन्छ, मानव कोषमा कतिजोडा अटोसोम हुन्छन्,
इसका आंसर रहेको छ मानव कोश में लिंग निर्धारण नगर्ने क्रोमोजोमहरूलाई ऑटोसोम भनिन्छ यो 22 जोड़ा हुन्छन् नेक्स्ट क्वेश्चन रहेको छ 14 पात र जराबाट प्रजनन हुने एक एक बिरुवा को नाम लेख्नुहोस् यसको आन्सर रहेको छ पात र जराबाट प्रजनन हुने बिरुवाहरू बेगुनिया र बाँस हुन् नेक्स्ट क्वेश्चन रहेको छ 15 नम्बर स्पाइरल तारापुञ्जका कुनै दुई उदाहरणहरू लेख्नुहोस् यसको आन्सर रहेको छ स्पाइनल तारापुञ्जका उदाहरणहरू आकाशगंगा र एन्ड्रोमेडा हुन्